Three, two, one. Now we're gonna rob the fucking store. Hello, can you hear me, police? This is warning for you. I'm like, I'm not going to do it. 3 minutes back, it's right. Sir, I'm like, yeah, bad to try your Kali. Hostage life, Harry, good night into. Hostage exam, I'm not ready. Do you know? Bitra, I'm going to die. Bitra, our hostage. How's the exam? I'm going to go to the spike. Hostage. Sir, I'm inside. Hello. I'm like, space in a body, not a Duizana hostage, sir. You would have a sadisa, Duizana morsa. Oh. You'll be responsible for this, okay? Make some space. Hostage, I'm going to go. Chido. Finally, one minute. Police, keep distance. Your police, nozik boy. I'm the hostage light, sir. Don't try to interfere, okay? I'm going to bike. No. I'm going to go to the house. I'm not going to get a police. Momo ke bhagam
तिमी के गर्छौ यार पुलिस मार्दै हो एउटालाई त्यो ड्रप गर्न मिल्दैन मर्दाखेरि ए मिल्छ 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 जेलिक्स जेलिक्स छिटो मथिमा मथिमा अनि तिमी बाइक लिएर भाग ए आऊ न आऊ भयो भयो अब भयो अब भयो अब आउँछ गाडी चाहिँ पुलिसको यहाँसम्म आइदिएको अब देयर आर नो प्लेयर्स हियर रुक न दिए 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 जेलिक्स यो गन पनि लगा गन त आएन म ल ल ल अघि त्यति हो भाग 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 गोली हान्दै पुलिस बाल हुँदैन मलाई त ए पुलिसको गाडी अनलक रहेछ म त त्यसैमा गएँ नो सिलिङ इमर्जेन्सी भेहिकल्स रे वाट हाने छैन भने क्या ए हाने छैन हाने छैन पुलिसलाई नहान खुला अतमा हानेर छोड होइन होइन हेलो हेलो रन अवे मैले मैले सुरुमा ताक्या हो मेरो गन पावरफुल छ गन डाउन गर है सुट हान्दो सुट हान्दो सुट हान्दो आई हैव अ पावरफुल वेपन सब पुलिस मार देर मैले त टिम देर आउँदै छ त्यो त हैन र अब ए ल ल पछाडि हो त्यो किन्न भन्दा अगाडि त्यो सर्कलबाट बाहिर गइदिने त्यही लिएर आउँछ हामी कपडा जाने ठाउँमै छौँ त्यहाँ नजिकै अनि अब मेकानिक जाँदैछ मेरैतिर ऊ त पड्क्यो के भन्यो के भयो त अनि मैले पुलिस आउँदैन त ए जेलिक्स तँलाई किन ठाउँ आउँदा त अब मैले मै छुट्यो एरियातिर अब पुलिसले पनि वेन फेस टु फेस एकैचोटि गरेको छ भने होइन पुलिस आयो पुलिस आयो पुलिस आयो हामीले सुट हान्न पाउदैन जेलिक्स लुक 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 पुलिसले नै हान्न पाउँछ हामीले अलिक पाउँदैन पुलिस त कहाँ लान हुन्छ पुलिसले हान्ने त मरे त सुट पाउनु पर्ने हो खास लाइक यतिकै बिना रिजन यस्तो हो जेलिक्स म डिसलाइक गर्छु हेलो हु इज दिस ओ त्यो गन देखेको देखियो हु इज दिस रियल लाइफमा त्यस्तो त्यही नै गन यतिकै निकाल्नु भएन पिस्तोल निकाल्यो भने एउटा कुरा होइन